जिल्ला ट्राफिक प्रहरी कार्यालय सिराहालहानको आयोजनामा एक दिवसीय चालक परिचालकहरूको स्वास्थ्य परीक्षण र सवारी साधनको आन्तरिक चेक जाँच सहित दुर्घटना तथा जनचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमका प्रमुख अतिथि लहान नगरपालिकाका नगर प्रमुख महेश चौधरीका अनुसार अहिलेका युवा पिँढीले चलाएको स्पिडका कारण बढी दुर्घटना भएको उहाँले बताउनुभयो। जनचेतनाका कारणले पनि हाम्रा युवाहरू जुन चलाउनु पर्ने एउटा स्पिड छ मोटरसाइकलको गाडीको त्यो स्पिडलाई बिर्सेर हो कि प्रहरीका ट्राफिकका नियम कानुन बिर्सेर हो कि जुन गाडी कुदाउने र लहानमा देखा परेका जुन अहिले लागु औषध जुन दुर्व्यसन छ त्यसको प्रकोपले गर्दा पनि यो दुर्घटनाहरू भइरहेको छ र यो दुर्घटनामा हाम्रै युवाहरू हाम्रै समाजका भाइहरू जुन मरिरहेको छ त्यसलाई हामीले यो युवालाई कसरी संरक्षण गर्ने त यसलाई कसरी जोगाउने त्यसको लागि यो जनचेतना कार्यक्रम नै आवश्यक छ र यहाँका यातायात सङ्घका अध्यक्षज्यूलाई र यहाँ आउनुभएको छ विभिन्न सङ्घ संस्थाबाट चालकज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु भने सबैजना हामी आफ्नो नियम कानुनभित्र बसेर एउटा गाडी चलाउने जुन मापदण्ड छ त्यो मापदण्ड हामी एउटा विकसित देशमा छौँ सम्पन्न भइसकेको छैन तापनि हामीले परिकल्पना गर्न सक्छौँ एउटा विकसित देशहरू जुन अमेरिका जुन चाइना जुन रुस यिनीहरूलाई हामी पनि त्यो एउटा स्पिडको मापदण्ड राखिदिए भने म ट्राफिक एसपी साहबलाई आग्रह गर्न चाहन्छु कि त्यसलाई कतिसम्म कुन रोडमा कति स्पिडमा कुदाउन सक्ने त्यसलाई एउटा जनचेतनाको रूपमा एउटा सहर एरियामा जुन एउटा गाउँ एरियामा बजार एरियामा कति स्पिडमा गाडी कुदाउने र त्योभन्दा बढी स्पिड कुदायो भने ट्राफिक नियमअनुसार उसलाई जरिवाना कारवाही गर्ने व्यवस्था भयो भने पक्कै पनि यो दुर्घटनामा न्यूनीकरण हुन्छ भने मलाई विश्वास लागेको छ। कार्यक्रमका विशिष्ट अतिथि तथा मध्य प्रदेशका ट्राफिक प्रहरी प्रमुख सन्तोष भट्टराईका अनुसार दुर्घटना न्यूनीकरण ट्राफिक प्रहरीले मात्रै हुँदैन, यसमा सबैको जिम्मेवारी उति नै हुन्छ। हामी आफै सहज र सरल तरिकाबाट सवारी साधन चलायौँ भने दुर्घटना अवश्य नै न्यूनीकरण हुने उहाँले बताउनुभयो। छ सयदेखि 650 रेन्जमा प्रत्येक वर्ष सवारी दुर्घटनाबाट नागरिकहरूले ज्यान गुमाइरहेको अवस्था छ। सवारी दुर्घटना नियन्त्रण गर्नको लागि ट्राफिक प्रहरीको भूमिका मात्रै पर्याप्त हुँदैन, यसका लागि आम नागरिकहरूमा अथवा सवारीसँग सम्बन्धित सवारी चालक सवारी परिचालकहरू यातायात व्यवस्था कार्यालय सडक विभाग जस्ता विभिन्न स्टेक होल्डर्सको हातेमालोबाट मात्रै सवारी दुर्घटनालाई न्यूनीकरण गर्न सकिन्छ। यसै सन्दर्भमा विशेष गरेर सवारी दुर्घटनाका विभिन्न कारणहरू मध्ये मानवीय कारण त्यस्तै गरेर हाम्रा सडक भौतिक पूर्वाधारको अवस्था त्यस्तै गरेर वातावरणीय कारण जस्ता विभिन्न कारणहरूले गर्दा मध्य प्रदेशमा सवारी दुर्घटनाको सङ्ख्यामा दिनानुदिन वृद्धि भइरहेको अवस्था छ। यसैलाई न्यूनीकरण गर्ने उद्देश्यले सवारी दुर्घटनाको महत्त्वपूर्ण स्टेक होल्डरको रूपमा रहेको सवारी चालक परिचालकहरूको स्वास्थ्य परीक्षण त्यस्तै गरेर सवारी साधनहरूको अवस्थाको सम्बन्धमा समेत हामीमा चेतना भएन भने दुर्घटना न्यूनीकरणको अवस्थामा
सुधार ल्याउन अत्यन्तै कठिन छ। ट्राफिक नियम मिचेमा गर्व नगर्नुस्। दुर्घटनाको पीडा ट्राफिक प्रहरीलाई होइन तपाईँ र तपाईँको परिवारलाई हुनेछ भन्ने मूल नाराका साथ सञ्चालित कार्यक्रमको अध्यक्षता लाहान नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष रमेश गौतमको अध्यक्षतामा भएको थियो।